आज हुन गइरहेको गण्डकी 5औंको परीक्षामा सोधिन सक्ने केही महत्त्वपूर्ण सम्भावित प्रश्नहरू। भिडियो अन्त्यसम्म हेर्नु, यहाँबाट 2-3वटा प्रश्नहरू पक्कै पनि हजुरको इक्जाममा पर्न सक्छन् है। हाम्रो पहिलो प्रश्न, आर्थिक वर्ष 2080-81 मा विश्व बैंक अनुसार नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? ल यसको चाहिँ राइट एन्सर हो 4.1 रहने अनुमान रहेको छ। हाल 2.16 रहेको छ है। त्यसै गरी दोस्रो प्रश्न, सार्कका नयाँ महासचिव गोलाम सरोवर कहिले नियुक्त भए? ल यसको चाहिँ राइट एन्सर हो 2023 मार्च 5। त्यसै गरी अर्को प्रश्न, विश्व बैंक क्षेत्रीय कार्यालय श्रीलङ्काबाट कहाँ रूपान्तरण गरियो? ल यसको चाहिँ राइट एन्सर हो नेपाल है। कहिले त? सन् 2022 जुन 1 तारिकको। अर्को प्रश्न, गण्डकी प्रदेश नीति तथा योजना आयोगले प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको अवधारणा पत्र कहिले सार्वजनिक गरियो? ल यसको चाहिँ राइट एन्सर हो 2080 माघ 18 गते। त्यसै गरी अर्को प्रश्न, राष्ट्रिय प्रतिभा सम्मान 2080 कसलाई प्रदान गरियो? ल यसको चाहिँ राइट एन्सर हो मदन कृष्ण श्रेष्ठ। अर्को प्रश्न, सन् 2024 जनवरी 28 देखि फेब्रुअरी 2 सम्म ताइवानमा सम्पन्न ताइवान इन्टरनेसनल साइन्स फेयरमा नेपालले कुन स्थान हासिल गरियो? ल यसको चाहिँ राइट एन्सर हो 4थो। त्यसै गरी अर्को प्रश्न, हालै गण्डकी प्रदेशमा पहिचान गरिएका नयाँ पदमार्ग कुन हो? ल यसको चाहिँ राइट एन्सर हो धौलागिरी पानोरमा ट्रेक। त्यसै गरी अर्को प्रश्न, मिसेस नेपाल क्यानाडाको उपाधि जित्ने सुन्दरी को हुन्? ल यसको चाहिँ राइट एन्सर हो सृष्टि श्रेष्ठ। अर्को प्रश्न, बलिउडको प्रतिष्ठित फिल्मफेयर अवार्डमा सर्वोत्कृष्ट फिल्मको उपाधि कुन चलचित्रले जित्यो? ल यसको चाहिँ राइट एन्सर हो 12th फेल। अर्को प्रश्न, तेस्रो लगानी सम्मेलन इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024 कहिले हुने भएको छ? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2081 वैशाख 16 गतेदेखि 17 गतेसम्म। अब लागौँ अर्को प्रश्नतर्फ। संयुक्त राज्य अमेरिकाले इराक र सिरियामा हवाई आक्रमण कहिले गर्यो? ल यसको चाहिँ राइट एन्सर सन् 2024 फेब्रुअरी 2 को। अर्को प्रश्न, 23औं आहारा पोखरा गोल्ड कप 2080 को उपाधि कसले जित्यो? ल यसको चाहिँ राइट एन्सर हो त्रिभुवन आर्मी क्लब। अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषद सदस्यमा नेपाल कहिले निर्वाचित भयो? ल यसको चाहिँ राइट एन्सर हो सन् 2023 जुन 8 को। अर्को प्रश्न, हाल संयुक्त राष्ट्रसङ्घमा नयाँ अध्यक्ष को हुन्? ल यसको चाहिँ राइट एन्सर हो डेनिस फ्रान्सिस। कहिले त? सन् 2023 जुन 1 मा निर्वाचित भए। अर्को प्रश्न, पूर्व सभामुख सुभाष चन्द्र नेङमाङको निधन कहिले भएको हो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2080 भदौ 26 गते। अर्को प्रश्न, विश्वमै कम भ्रष्टाचार हुने 5 मुलुकहरू क्रमशः कुन कुन हुन्? ल यसको चाहिँ राइट एन्सर हो डेनमार्क, फिनल्यान्ड, न्युजिल्यान्ड, नर्वे र सिङ्गापुर। त्यसै गरी अर्को प्रश्न, विश्वकै सबैभन्दा ठुलो हिम गुफा कुन महादेशमा पर्दछ? ल यसको चाहिँ राइट एन्सर हो युरोप महादेश। त्यसै गरी अर्को प्रश्न, डाँफे हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ? ल यसको चाहिँ राइट एन्सर हो कान्जिरोवा हिम श्रृङ्खला। अर्को प्रश्न, मस्याङदी नदी र नारद खोलाको दोभान कहाँ रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो चामे मनाङ जिल्लाको। अर्को प्रश्न, गोलेमाखोट कुन जिल्लामा पर्दछ? ल यसको चाहिँ राइट एन्सर हो तनहुँ। अर्को प्रश्न, महिषपाल वंशी राजाहरू नेपालको कुन स्थानमा आएर सर्वप्रथम बसोबास गरेका थिए? ल यसको चाहिँ राइट एन्सर हो सिमरनगौड उपत्यका। त्यसै गरी अर्को प्रश्न, बालाको सालनाल काट्ने चलन कसले चलाएका हुन्? ल यसको चाहिँ राइट एन्सर हो अंशु वर्मा। अर्को प्रश्न, नेपालको एकमात्र अग्नि मन्दिर कुन स्थानमा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो कमल पोखरी काठमाडौँ। अर्को प्रश्न, धिमाल जातिको पहिलो पत्रिका कुन हो? ल यसको चाहिँ राइट एन्सर हो सोलाई। त्यसै गरी अर्को प्रश्न, अविवाहित मरे गाड्ने विवाहित मरे जलाउने प्रचलन कुन जातिमा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो नट। त्यसै गरी अर्को प्रश्न, सबै बिर्सिएको अनुहार कुन साहित्यकारको कृति हो? राइट एन्सर परशु प्रधान। अर्को प्रश्न, नेपालमा सबैभन्दा ठुलो लालीगुराँस इलाममा पाइन्छ भने सानो लालीगुराँस कहाँ पाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो राराताल वरपरको क्षेत्रमा। अर्को प्रश्न, हाल नेपालको सार्वजनिक ऋण मध्ये आन्तरिक ऋण कति रहेको छ? राइट एन्सर 11 खर्ब 84 अर्ब 52 करोड। अर्को प्रश्न, रेडियो नेपालले भाषामा समाचार प्रकाशन गर्दै आएको छ? राइट एन्सर 22औं भाषा वञ्जिका। त्यसै गरी अर्को प्रश्न, नेपाल भारत बीच भएको गण्डक सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? ल यसको चाहिँ राइट एन्सर हो सुरवन शमशेर सन् 1959 डिसेम्बर 4 को। र त्यो समयको प्रधानमन्त्री बीपी कोइराला हुन्। त्यसै गरी अर्को प्रश्न,
हाल विश्वको अर्थतन्त्रको आधारमा तेस्रो ठुलो अर्थतन्त्र भएको मुलुक कुन हो? ल यसको चाहिँ राइट एन्सर हो जर्मनी। पहिला चाहिँ जापान थियो है, तर अहिले जर्मनी भएको छ। चलचित्र क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कर अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? राइट एन्सर सन् 1229मा। अर्को प्रश्न, नेपालको चालु 15औँ योजना 2076-77 8081ले योजना अवधिको अन्त्यसम्म सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? ल यसको चाहिँ राइट एन्सर हो 60%। अर्को प्रश्न, इलेक्ट्रिक भेहिकलमा कुन ब्याट्रीको प्रयोग हुन्छ? राइट एन्सर लिथियम आयन ब्याट्री। त्यसै गरी अर्को प्रश्न, मनमोहक विचित्र गुफा कहाँ रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो गुल्मी। अर्को प्रश्न, व्यवस्थित काव्य सम्मान 2079 कसलाई प्रदान गरियो? ल यसको चाहिँ राइट एन्सर हो गीता कार्की। अर्को प्रश्न, हालै कुन खाडी मुलुकले विशेष सिप भएका विदेशीलाई देशको नागरिकता दिने गरी नागरिकता सम्बन्धी कानुन परिमार्जन गरेको छ? ल यसको चाहिँ राइट एन्सर हो संयुक्त अरब इमिरेट युएई। त्यसै गरी अर्को प्रश्न, उत्तर अमेरिकामा पाइने शीतोष्ण कोडाधारी जङ्गललाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो बोरेल फोरेस्ट। त्यसै गरी अर्को प्रश्न, पृथ्वीबाट देखिने सूर्यपछिको अर्को सबभन्दा नजिकको तारा कुन हो? ल यसको चाहिँ राइट एन्सर हो अल्फा सेन्चुरी। अर्को प्रश्न, लाङटाङ हिम नदी नेपालको कुन जिल्लामा पर्छ? ल यसको चाहिँ राइट एन्सर हो रसुवा। अर्को प्रश्न, बुद्ध चित्तको व्यावसायिक उत्पादन कुन जिल्लाबाट सुरु गरिएको हो? ल यसको चाहिँ राइट एन्सर हो काभ्रे है। अर्को प्रश्न, लुम्बिनी विकास कोषको प्रतीक चिन्ह बनाउने व्यक्ति को हुन्? ल यसको चाहिँ राइट एन्सर हो विजय फर्कासे। अर्को प्रश्न, प्रथम विश्वयुद्धको पश्चात विश्वको कुन दुई मुलुक शक्तिशाली राष्ट्रको रूपमा व्यवस्थित भए? ल यसको चाहिँ राइट एन्सर अमेरिका र जापान। अर्को प्रश्न, द्वितीय विश्वयुद्धमा नेपाल कति सैनिकको भिक्टोरिया क्रस प्राप्त गर्यो? ल यसको चाहिँ राइट एन्सर हो 10 जनाले है, थप 7 जनालाई मिलिट्री क्रस समेत प्रदान गरियो। अर्को प्रश्न, प्रताप मल्लले आफ्नी रानी अनन्तप्रियाको लागि कहिले रानी पोखरीको निर्माण गराएका थिए? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 1727मा। अर्को प्रश्न, एकीकृत उपत्यकाका अन्तिम मल्ल राजा को हुन्? ल यसको चाहिँ राइट एन्सर हो याक्षमल। अर्को प्रश्न, अरब राष्ट्रमा सबैभन्दा बढी क्रिस्चियन कुन देशमा बसोबास गर्दछन्? ल यसको चाहिँ राइट एन्सर हो लेबनान। अर्को प्रश्न, गौतम बुद्धले आफ्नो दिव्य उपदेश कुन भाषामा दिएका थिए? राइट एन्सर पाली भाषा। अर्को प्रश्न, बाँदर मार्ने जालमा लास राखी गाड्ने चलन कुन जातिमा रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो राउटे। अर्को प्रश्न, स्वयम्भूनाथ अङ्कित नेपाली नोट कतिौँ रुपैयाँको नोट हो? ल यसको चाहिँ राइट एन्सर हो 1000 रुपियाँको है, 2026 वैशाख 14 गते प्रकाशन गरिएको। अर्को प्रश्न, स्वदेशी तथा विदेशी लगानीमा संयुक्त रूपमा स्थापना गरिएको पहिलो वाणिज्य ब्याङ्क कुन हो? ल यसको चाहिँ राइट एन्सर हो नबिल ब्याङ्क। अर्को प्रश्न, महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग इटहरी सुनसरी 61 मिटर हो भने सबैभन्दा अग्लो भाग कुन हो? ल यसको चाहिँ राइट एन्सर हो पुस्मा बाँके 940 मिटर। त्यसै गरी अर्को प्रश्न, दिगो विकास शब्दको पहिलो प्रयोग कहिले गरियो? ल यसको चाहिँ राइट एन्सर हो सन् 1983मा। त्यसै गरी अर्को प्रश्न, बिमस्टेकका संस्थापक राष्ट्रहरू कुन कुन हुन्? ल यसको चाहिँ राइट एन्सर हो बङ्गलादेश, भारत, श्रीलङ्का र थाइल्यान्ड। अर्को प्रश्न, बिमस्टेकको जलवायु परिवर्तन क्षेत्रमा सहयोग गर्न संयोजन गर्ने राष्ट्र कुन हो? ल यसको चाहिँ राइट एन्सर हो बङ्गलादेश। त्यसै गरी अर्को प्रश्न, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? ल यसको चाहिँ राइट एन्सर हो विराटनगर जुट मिल, स्थापना 1993 मङ्सिर 9 गते। अर्को प्रश्न, पृथ्वीनारायण शाहका गायत्री गुरु को हुन्? ल यसको चाहिँ राइट एन्सर हो हर्षमित्र। अर्को प्रश्न, मनोहरा नदीको पौराणिक नाम के हो? ल यसको चाहिँ राइट एन्सर हो मणिमिति। अर्को प्रश्न, भैरव पुरस्कार 2080 कसलाई प्रदान गरियो? ल यसको चाहिँ राइट एन्सर हो हास्य व्यङ्ग्यकार मुन पौडेल। अर्को प्रश्न, राष्ट्रिय कविता महोत्सव 2080मा सर्वोत्कृष्ट भएका 3 कविता कुन कुन हुन्? राइट एन्सर छोरी सिमाना, देश उमेश पुन, रक्तिम कथा कृष्ण करुणा पोखरेल र मुई गोठ नाई भन्या हुँ खिमानन्द जोशी। त्यसै गरी अर्को प्रश्न, आर्थिक वर्ष 2080-81 को बजेट कसले प्रस्तुत गरे? ल यसको चाहिँ राइट एन्सर अर्थमन्त्री प्रकाश शरण महत।
कहिले त जेठ 15 गते। त्यसै गरी हाम्रो अन्तिम प्रश्न, आर्थिक सर्वेक्षण 2079-80 अनुसार भारतबाट कति पर्यटन नेपाल आए? ल यसको चाहिँ राइट एन्सर हो 34.1%।